गुड मर्निङ, गुड मर्निङ गाइस, नमस्ते। अब मेरो भ्लग त फेरि नहालेको नि, कति दिन भइसक्यो होइन। उसको भ्लग त कहाँ गएछ अचेल त भन्नुभयो होला। म चाहिँ अलिअलि बिजी नै छु, त्यही भएर आज चाहिँ म मेरो आमा र मेरो सासूलाई कोदोको के भन्छ खोले पकाएर खुवाउने हो कि, अनि म पनि मनपर्छ, आज हाम्रो खाछ के यस्तो छ है। त्यही मैले अब थोरै घिउ राखेँ, मेरो आमा र मेरो सासू सबैले मन पराउनु हुन्छ, अनि म पनि मन पराउँछु नि त। भर्खर मेरो चिया पाकिसक्यो, अब म यहाँ खोले पकाउँछु, अनि मेरो यहाँ पिठो चाहिँ मैले यहाँ राख्छु कि। यति छ अब मैले त्यो घिउमा चाहिँ यसरी हालिदिन्छु होइन, अनि धेरै पनि हुन्न कि, धेरै भयो कि भाइ, धेरै भयो भने चाहिँ यो कस्तो हुन्छ भने अलिक बाक्लो भइजान्छ कि। अनि म चाहिँ अब यसरी यो घिउमा यसलाई अलिअलि भुट्छु, म चाहिँ बिहान उठेर घरको धन्दा सबै भ्यायो होइन। अब घरको धन्दा सबै भ्याएपछि खाजा बनाउनु लागेको। आज चाहिँ काठमाडौँमा पानी पर्न जस्तो जस्तो भएको छ, अनि हामी चाहिँ कता हो, गुड मर्निङ, गुड मर्निङ, आमा जानुभयो, गुड मर्निङ सेरो नानी, गुड मर्निङ भन नि त, लाइक गरिदिनु होला भन्न नाइरे हामी हेर्नु सेरो यता हेर सेरो सेरो हामीले यस्तो नानी र मेरो सेरो हामी चाहिँ बिहान बिहान उठेर अब भ्लग स्टार्ट गर्दैछ। अच्छी नानी यता फोहोर लगाएर आएछ हो, मामा मामालाई नजाऊ भन्यो, तिम्रो मामा र माइजू गइसक्यो हो। ए यता चाहिँ हाम्रो मैले चाहिँ बिहानै सेरोलाई माला लगाइदिनु लागेछ, यसलाई नि त्यो माला लगाइदिएन भन्दा ऊ कता छ भनेको कुरा हुन्छ, उस हुनु होला क्या बिचरा। अब नानी त अनि हाम्रो पनि सुन्नु पर्ने हो क्या, हाम्रो चाहिँ अलिक सुन्दैन क्या, मेरो आमा त्यसो भए आज एमिकाको मामा माइजू कति दिनमा जानुभयो, दुई दिन तिन दिन जाने भन्छ, फेरि गइहाल्नु भयो है, छोराको लागि राखेन कि। यसरी हामी चाहिँ बिहान बिहान अब मैले खाजा बनाएर आएको हो कि, अब खाजा खानुपर्छ, अहिले चाहिँ बिहानको 7 बज्यो, सात बज्यो, अहिले चाहिँ हाम्रो घरमा चाहिँ पानी यस्तो म पानी आइरह, अहिले चाहिँ हाम्रो यस्तो पानी आउँछ है, चाहिँ हाम्रो पानी यस्तो आमामा, यो त बेसरी कसेर कोचारे छ ताजा त, ल आमा आइरहेको रहेछ नि नभन्दै हो त नि आमा, ट्याङ्की खलल भरि चाहिँ यिनीहरूले पानी खलल पाइपले खलल गरे त हुन्थ्यो नि तपाईँ स्माइल हाउस यता हेर्दा साइकल फेरि बिग्रियो, नयाँ किनिदिने, नयाँ किनिदिने, नयाँ त घरि घरि पार्न त फेरि निस्क्यो चेन नानी, तिमीले चलाउन नजानी चाहिँ क्या हो, घरि घरि लैन माथि चिया पाक्यौ, चाय गरम आउनु चिया खाने, सासु पनि माथि हुनुहुन्छ होइन। म चाहिँ बिहान सबै घर सफा गरेँ, पूजापाठ गरेँ, अनि मेरो मनी प्लान्ट त कस्तो राम्रो भएको छ त्यही, अनि मनी प्लान्टलाई कसो गर्दा राम्रो होला, अब यता यता जानु, अनि मनी प्लान्ट कहाँ जानु लगाएको हो,
यसलाई अब कहाँ लाने कहाँ लाने, खोइ दङ्गै पर्यो, अब काटौँ कि मारौँ कि राखौँ कि पाक्यो होला. अँ गइरहेछ ट्याङ ट्याङ. मेरो धन्दा फन्दा भ्यायो, अब चाहिँ हामी खाजा पाक्यो होला गाइस. मेरो आम्मा नभन्दै यस्तो हुन्छ होइन, यसलाई चाहिँ बासना आउँछ. अबि ला पुख्यो भाइ, पकाउनु नजाने जस्तै. आमा हेराउनु नि, हामीले के पकाएको छ कि हेराउनु न. आमा यसलाई के भनेर भन्ने अरे, खोले भन्ने कि कोले भन्ने अरे, हामीले हामी गुरुङहरूले कोले भन्ने, हामी गुरुङहरू होइन हामीतिर कोले कोले भन्दै गऱ्यो है आमाहरूले. तर बाकुलो भयो कि आमा, आमा लाउनु यस्तो बाकुलो गाइस. मेरो आउँदा यस्तै खाने अरे, यस्तै यो त अलि बाकुलो भयो कि आमा, त्यो साह्रै नै भयो नि त. यी त्यसलाई थोरै त हाल्नुपर्छ कि तातो पानी, थोरै तातो पानी तर क हाल्नुपर्छ, कस्तो मिठो भाँच्न आउँछ नि त घिउको. यो त एकदम बलियो हुने कुरो रहेछ नि त, बिरामी भएर त्यसले नै लगाएको लानु त कोदो पिठो. खासमा यो फराइ सराई गतिलो कुरै भन्ने चाहिँ के, हामीले हेर्दा मात्र मिठो फराइ खायो भन्छ भने कहिले कहिले खाने अरे गाइस फ्राई त. चलाउँदा मात्रै यो ल्यायो फेरि गाइस, यसले त आउँदा त बाँडो त आउँदैन. यो पाक्यो होइन, यो ल्यायो काम छैन नि त. आमालाई सासु आमा पाल्ने तरिका गाइज, सासु आमा होइन सासु र आमा क्या, यति खाजा दियो भने ओके. खाइसियो आमा र सासुलाई खाजा. यो हो भेटनी छोरी, जाम हाम्रो घरमा सब्जीहरू ल्याउली जे सुकै फलेछ भन्ने अरे. गुड मर्निङ भन्नु त तपाईँहरू, गुड मर्निङ भन्नु न आमा. गुड मर्निङ, इन्डियाको लौरी मेरो सासै मेरो आमालाई खाजा गाइज, बडाबुडी पाल्ने यसरी हो. सस्तोमा सस्तो, भिटामिनमा भिटामिन, सजिलोमा सजिलो, खाना नि पोसिलो. ल खानु खानु, बुढाबुढीहरूलाई चाहिँ गाइज पाल्ने तरिका चाहिँ सजिलै छ है. हाम्रो सासु र हाम्रो आमा चाहिँ चुरो टक्सी खाँदिनँ भन्ने भएर असाध्यै सजिलो छ पाल्नलाई. ल यसरी कोदोको कोदोको के रे आमा, फोले कोले हो के भन्छ अरे, हामीले चाहिँ फोले भन्छ, कोदोको कोले रे गाइज, खासमा खोले नै भन्ने रहेछ, फेरि खोले भन्छ नि त मार्गले त है. त्यो खास कुरा बोल्नु ए, हामी गुरुङहरू भएर खोले भन्ने रे. ए यसलाई मही हाल्यो भने चाहिँ कडी, दुध हाल्यो भने खिरा, बोल्नु जानु पर्छ पर्यो, बोल्नु जानु पर्यो. दुध हाल्यो भने खिर, मही हाल्यो भने कडी, अनि पिठो र उसमा त गऱ्यो भने खोले. नुन ला पिठो हाल्यो भने खोले.
घिउमा पिठो भुटेर यसरी खोले बनाइदियो भने त आगाउन नि आगाउने सजिलोमा सजिलो। अहिले चाहिँ नेपालमा आँपको मौसम, आमा ल्याइदिनु भएको आँप ल यस्तो राम्रो छ। यो माल धेरै छ, कस्तो गुलियो नि छ है। हामी चाहिँ गाइस मेरो सासु चाहिँ यहीँ धेरै दिन नै भयो आउनुभएको, आमा चाहिँ अस्ति आउनुभएको, अनि मैले खाजा चाहिँ के यस्तो बनाएर दिएको। यो मलाई पनि मनपर्छ है। यो बनाउँदा चाहिँ घिउमा भुट्ने, अनि पिठोलाई घिउमा भुट्ने, अनि सुजी बनाएको थिएँ कि। अनि अलिअलि भुटिसकेपछि अब अलिअलि गनाउँदैन नि त, अलिअलि पाकिसकेपछि चाहिँ त्यसलाई अलिअलि यो भात हो के हो चामलको भात भन्ने खाना भन्ने तर भात अलिकति हालेर, अनि यसलाई चाहिँ अलिअलि मसला नुन मिसार हालेर मस्त पकाउने होइन, पानी हालेर। अन्त यो त यस्तो हुन्छ नि त, अनि खाना सजिलो अनि पोसिलो पनि। अनि म धेरै जस्तो बिरामी भयो भने म यही खान्छु। कोदोको पिठो चाहिँ सबैभन्दा नम्बर वान रहेछ है गाइस। कोदोको पिठो चाहिँ सुगर प्रेसरलाई पनि एकदम ठिक हो रे नि त। यो त मैले अघि भर्खर त्यहाँ एउटा मान्छे कोदोको रोटी बोलिरहेको रहेछ। खाने चाहिँ कसरी हाम्रो अब त भुरुत्त गर्नुभयो। मिठो रहेछ, मिठो रहेछ। यो यो बनायो भने सजिलो हुन्छ क्या आमा। मिठै रहेछ ल, चिकन मिठो है। त्यहाँ पछि त अगाउँछ अनि त्यसपछि आमालाई म फेरि वाकिङ लिएर जाँदैछु। बत्ती अनि के अरे आमा, हाम्रो आमा यहाँ पसल जानुहोस् हो, पुरा शीतल हुन आउँछ पर्दैन है। बिहान 8 बजी के थाहा पाउनु, 8 बजे कस्तो घाम लाग्यो साँच्चीकै हो भाइ। सेरु अब हामीमा जानु भने बसेको नै हो, हामी झोला बोकेको देख्यो भने चाहिँ यो अलकरी बस्छ के बिचरा भाइ। माथि किचनमा जानु मैले ठिक्क गरिराखेछु। यति राम्रो बाहन त दिस इज माई टोल गाई चाहिँ हामी चाहिँ आमाले धुपबत्ती बाँडिदिने रे मलाई, अनि कपासको बत्तीको पत्ती बनाइदिने रे। अनि हामी चाहिँ कपुरचोक जान लागेको है, मेरो सासु र मेरो आमा, मेरो सासु र मेरो आमा चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको छ बुढियामार। ऊ त्यस्तो गेट राख्यो नि त आमा, अब हाम्रो आनन्द टोल भनेर। अब कता जाने हो भने आनन्द टोल, यता चाहिँ धन्यवाद भनेको अब हाम्रो घरतिर घुमेर जाने होला, धन्यवाद भनेको हो के। फेरि खुट्टा तङ्ग्रा दिनु पऱ्यो भनेर धुपबत्ती कस्तो घाम, हाम्रो मैले छातावडा भन्थ्यो नभन्दै आचुल त छ। यसरी धन्यवाद लेखेर हाम्रो गेटमा चाहिँ ल हेरे आउँदा हामी चाहिँ तरकारी लिन भनेर निस्केछ यहाँ आमाहरू कसरी आउँछ सुक्का टेकौँ काँटो
घाम चाहिँ चर्को रहेछ गाइस, घाम चाहिँ चर्को, घाम चाहिँ कस्तो घाम लाग्यो होइन, अन्त छाता नलिकन आएको ल, घाम लाग्यो भने त ल बादल भयो। आमाहरूलाई वाकिङ बस्दा बस्दै यसरी हिँड्दा छ मैले। के भन्नुभयो, एकदम नराम्रो नराम्रो बाटो भारी बोक्दै हिँड्नु भयो अरे, अहिले राम्रो बाटो पाउने बेला त खुट्टा त एक्लुँडे भयो अरे। हिजो खुसीले लैदिएछ मै त, आज त लानु पर्दैन होला, यता आमा कता हो कुर्चोक हो हामी चाहिँ। मैले लगेको कपास त उयाँबाट हो कि अरे, ऊ त्यो पूजाको सामान पाउनु होइन, यता सामान धुप किन्न जाने जाने धुप, ए यता नि यति गरेको थिएन यता नि गरेछ नि त, अब त कति राम्रो भएछ पिच कपास नेपाली कागज धुप किनेर आमाहरू चाहिँ निस्किनु भयो है। आमा चाहिँ गाबाको दिन्छौँ भात खानुहुन्छ, मया पनि हो नि के मिठो भएको गजब टाइमले अझै डल्ले ठ्वास गरेर गाई चाहिँ मैले स्टिलको थालमा अनि यो डल्ले अनि यो यसो गर्ने, तर नराम्रो देख्छ तर मिठो हुन्छ है आमा, नराम्रो देख्छ नि देख्नु त गाइज, डल्ले खोर्सानी ठोसेर अनि हामी गाबाको तरकारीसँग खाना खाएको, सबैजना खाइरहनु भएको छ मलाई पनि। मिठो छ यो, उसभन्दा त साँच्चै मैले पोहोर म दुबईमा यस्तो बेला भन्यो होला, मलाई गाबाको त्यो खानु मलाई भुतुक्कै भएको, एक दिन त नेपालको बोडी र डल्ले खोर्सानी अनि इस्कुस आयो भनेर भटेर किस्ने कराएर बरदुवा मलाई जानु न बुढा मलाई लैदिनु न भनेर लैदिएको त सकिसकिन्छ, अनि फर्क्यो इतै बेला अब चाहिँ जानु बिदि सकिँदैछ, पाउनु त सकि सबै त आउने काबाको तिल पकाउँदा यो यो तिलको अचार चाहिँ हुनुपर्छ त, हो मिठो बनाउँछ कस्तो मिठो भयो, तिल त काटेर बन्द नै हाल्नु पऱ्यो है,
खाऊ है त उ तपाई गज्जो गाछ छ न साँच्चै के मिठो भा गाह्रो हो त्यो न निमाइलाई के एउटा गर्नु खिच्यारो धोती पनि खेर छ है गाह्रो छ है के खानुभएको फुगु आप खाँदैछ अरे यो त टिभी पनि हेर्दैछ सेरो पनि हेर्दैछ सबै सकिएको नानी आफू खोएको पर न खोए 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 आफू खोए कसरी चुसिने रे यो यो छिटो अँ हो त्यो यो के यो आँपको उसको हो त्यो उसको फेभरेट